वेलकम ब्याक। फेरि पनि विशेष जानकारीको साथ उपस्थित भइसकेको छु र आज पनि विशेष जानकारीको साथ केही नयाँ प्रश्नको साथमा विविध जानकारीको साथमा आएको छु भने आजका विषयवस्तुतर्फ लागौँ। र आजको सुरु पहिलो प्रश्नमा रहेको छ, विच अफ द फलोइङ इज ट्युमर फर्मिङ डिजिज इन पोल्ट्री भनेको छ। पोल्ट्रीमा चाहिँ लाग्ने ट्युमर फर्मिङ डिजिज कुन हो भनिएको छ भने अप्सन एमा रहेको छ एएलसी अथवा एभियन ल्युकोसिस कम्प्लेक्स, त्यसपछि मरेक्स डिजिज, त्यसपछि बोथ ए एन्ड बी र डी नन भनेको छ भने ट्युमर फर्मिङ डिजिज भनेर चाहिँ कुनलाई चिनिन्छ होला त। गेस पनि गर्नुभयो होला, अप्सन सीको बोथ ए एन्ड बी अर्थात् एभियन ल्युकोसिस कम्प्लेक्स र मरेक्स डिजिज दुइटैलाई नै ट्युमर फर्मिङ डिजिजको नामले चिनिन्छ। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ, रेबिज रोगको गोल्ड स्ट्यान्डर्ड टेस्ट अथवा यसलाई जिएसटी टेस्ट पनि भनिन्छ कुन टेस्ट हो त भनेको छ, कुन टेस्ट कहाँद्वारा मानिन्छ भनेको छ। कमा रहेको छ फ्लोरोसेन्ट एन्टिबडी टेक्निक, बी इलाइजा, त्यसपछि सीमा रहेको छ कम्प्लिमेन्ट एफिक्सिएसन टेस्ट र डीमा रहेको छ एचए एन्ड एचआई भनिएको छ भने रेबिज रोगको गोल्ड स्ट्यान्डर्ड टेस्ट भनेर चाहिँ एफएटी अर्थात् फ्लोरोसेन्ट एन्टिबडी टेक्निकलाई चिनिन्छ। भनेपछि अप्सन एकको करेक्ट एन्सर हुन्छ। यो फ्लोरोसेन्ट एन्टिबडी टेक्निक भनेको चाहिँ यो प्रश्नमा सोधिएको प्रश्न हो र गोल्ड स्ट्यान्डर्ड टेस्टको नामले पनि चिनिन्छ है त फ्लोरोसेन्ट एन्टिबडी टेक्निकलाई चाहिँ। त्यसपछि जाउँ हामी केही अब टर्म्सतर्फ, टर्म्सहरू रहेका छन् धेरै नै। र पहिलो नम्बर टर्म्समा रहेको छ मानिसमा एभियन इन्फ्लुएन्जा मृत्यु दर करिब 54% रहेको छ। मानिसमा चाहिँ एभियन इन्फ्लुएन्जाद्वारा चाहिँ 54% रहेको छ मानिसको मृत्यु दर। त्यसपछि माछा पालनमा सबैभन्दा धेरै क्षेत्रफल माउ माछा अथवा माउ माछाको पोखरीले 70-80% ओगटेको हुन्छ। माछा पालन गर्दा चाहिँ 70-80% चाहिँ माउ माछाको पोखरीले ओगटेको हुन्छ। त्यसपछि हेर्ने भने आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ भनेको निजामती सेवा नियमावली अथवा ऐनअनुसार चाहिँ 60 दिनभित्र चाहिँ सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। त्यसपछि कुखुरामा अथवा कुखुरा र माछा पालन गर्दा प्रत्येक हेक्टर अथवा प्रति हेक्टर माछा पालनको लागि 1200-1500 कुखुरा पाल्नुपर्ने हुन्छ। जुन कुखुरा पाल्नु एकदमै राम्रो उपकृत र दुईतिरबाट फाइदा लिन सकिने एउटा मुख्य उपाय पनि रहेको छ। र कुखुरा र माछा पालन गर्दा चाहिँ प्रति हेक्टरमा पाल्ने हुँदा चाहिँ 1200-1500 चाहिँ कुखुरा पाल्नुपर्ने हुन्छ है। त्यसपछि रहेको छ अर्को 5 नम्बरमा, बङ्गुरको दानामा नपचेको 30% दाना माछा आहारमा हुने भनेपछि जुन माछासँग बङ्गुर पालन गरिन्छ, माछासँग बङ्गुर पालन गर्दा चाहिँ जुन बङ्गुरले खाएको दाना हुन्छ त्यसको चाहिँ 30% चाहिँ नपचिकन बाहिर नै निक्लिने हुन्छ। त्यही भएर 30% दाना चाहिँ माछाको लागि आहार हुने गर्दछ। त्यसपछि रहेको छ 6 नम्बर पोइन्टमा, बढीमा 5 वर्षसम्म बेतलबी विदा लिन सकिन्छ भनेको छ निजामती सेवा ऐन अथवा नियमावली अनुसार चाहिँ बढीमा 5 वर्षसम्म बेतलबी विदा लिन सकिने भनिएको छ। त्यसपछि कर्मचारीको अनिवार्य अवकाश 58 वर्षमा हुनेछ भनेको, अनिवार्य अवकाश चाहिँ 58 वर्षमा हुन्छ। भनेपछि स्पिलवे भन्नाले पोखरीमा पानीको ओभरफ्लो हुने ठाउँलाई बुझिन्छ। यसमा धेरैवटा टर्म्सहरू भएकाले जोगिन पनि सक्छ। स्पिलवे भन्नाले चाहिँ पोखरीमा पानीको ओभरफ्लो हुने ठाउँलाई नै बुझिन्छ। त्यसपछि 9 नम्बर पोइन्टमा रहेको छ के भनेको छ भने यसमा चाहिँ पशु बच्चाला तथा मासु जाँच एन र एसएन बमोजिम तोकिएका नियम विपरीत कसुर मुद्दामा तहकिकात गर्ने र दायरी गर्ने अधिकार मासु निरीक्षकको हुन्छ। यो तफाविस अनुसार रहेको छ। अब यसमा झुकिने कुरा के रहेको छ भनेदेखि तहकिकात र अथवा मुद्दाको नियम विपरीत कसुर मुद्दामा तहकिकात र दायरी गर्ने अधिकार कसको हुन्छ भन्यो भने मासु निरीक्षकको हुन्छ। र पशु बच्चाला तथा मासु जाँच एन अनुसार मुद्दा हेर्ने अधिकारी को हो भन्यो भनेदेखि चाहिँ प्रमुख जिल्ला अधिकारी हुनेछ। भनेपछि यदि मुद्दा हेर्ने अधिकारी भन्यो भने प्रमुख जिल्ला अधिकारी, यदि मुद्दा तहकिकात र दायरी गर्ने अधिकार भन्यो भने चाहिँ मासु निरीक्षक भन्ने बुझिन्छ है त। 20 मतलब दफा 20 चाहिँ त मुद्दा तहकिकात र दायरी गर्ने उल्लेख गरिएको छ भने दफा 21 चाहिँ मुद्दा हेर्ने अधिकारी प्रमुख जिल्ला अधिकारी हुनेछ भनेर तोकिएको छ। यो दुईवटामा कन्फ्युजन हुनु भएन। त्यसपछि 11 नम्बर पोइन्टमा रहेको छ, प्रदेश सहकारी ऐन 2076 लागू भएको हो भने, प्रदेश सहकारी ऐन जुन रहेको छ जुन चाहिँ 2076 लागू भएको छ। त्यसपछि हाँसको दिशाले माछाको लागि चाहिने 60% दानाको परिपूर्ति गर्नेछ भन्ने गर्दछ भने चाहिँ जुन सुँगुरको भयो, सुँगुरको चाहिँ खाप नपचेर 30% नै बाहिर गएपछि 30% माछालाई हुने रहेछ भनेदेखि हाँसले दिशा गरेकोले चाहिँ
मतलब हाँसँग माछा पालन गरियो भनेदेखि चाहिँ 60% दानाको परिपूर्ति गर्छ भने चाहिँ 60% दाना चाहिँ बचाउ गर्न पनि सकिने रहेछ भनेपछि धेरै महत्त्वपूर्ण रोल रहेको छ त्यसपछि माछासँग हाँस पालन चाहिँ कतिवटा गर्न सकिन्छ भने 500 देखि 800 हाँस प्रति हेक्टर माछा पालन गर्न सकिन्छ जुन 1 हेक्टरमा चाहिँ माछासँग हाँस पालन गर्दा चाहिँ 500 देखि 800 माछा चाहिँ पालन गर्न सकिन्छ त्यसपछि पशुपन्छी विकास निर्देशनालय 2072मा 40 बुँदे प्रतिबद्धता जारी गरेको थियो भनेको छ कति बुँदे प्रतिबद्धता जारी गरेको थियो भने पशु विकास निर्देशनालय 2072ले चाहिँ 40 बुँदे प्रतिबद्धता जारी गरेको थियो यति भित्रसम्म नजाला यदि गइहालेमा पनि प्रश्न राम्रो नै हो यो पनि है त्यसपछि 15 नम्बर पोइन्टमा रहेको छ माछा पालनमा पुराना पोखरीको व्यवस्थापनको निमित्त 500 केजी चुना प्रति हेक्टरका दरले प्रयोग गर्नुपर्छ यो कुरा अवगत नै छ किनभने यो धेरै पटक सोधिएको प्रश्न हो त्यसपछि धान खेतमा माछा पालनको सुरुवात कहिलेदेखि भयो भने 2021देखि चाहिँ धान खेतमा माछा पालनको सुरुवात भएको हो भने माछा भुरा राख्ने दर भनेको चाहिँ जुन माछा पालन धान खेतमा माछा पालन गर्दा चाहिँ 5,000 देखि चाहिँ 6,000 प्रति हेक्टरसम्म हो भनेको चाहिँ धान खेतमा माछा पालन गरियो भनेदेखि चाहिँ 5,000 देखि 6,000 माछा चाहिँ प्रति हेक्टर राख्न सकिन्छ 1 हेक्टरमा चाहिँ धान खेत गर्दाखेरि चाहिँ धान खेतमा माछा पालन 5,000 देखि 6,000 राख्न सकिन्छ प्रति हेक्टरका दरले त्यसपछि कुखुरामा सेतो छिर्ने रोग भनेर फाउल टाइफाइडलाई चिनिन्छ भने डर्मा फाइटोसिस भनेको एउटा फङ्गल डिजिज रहेको छ त्यसपछि हेर्ने हो भने नेपालमा टुकी पद्धतिको सुरुवात विक्रमसम्म 2034देखि दोलखा र सिन्धुपाल्चोक जिल्लामा सुरुवात भएको यो जुन विक्रमसम्ममा रहेको छ र सन् 1977मा रहेको छ है टुकी पद्धति त्यसपछि टुकी पद्धति भनेको के यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला यदि थाहा छैन भने योभन्दा अघिल्लो भिडियोमा मैले एक्सप्लेन गरेको छु त्यो भिडियो नि हेर्न सक्नुहुनेछ त्यसपछि नेपालमा हाल कार्यान्वयनमा भएको कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशन 2079 चाहिँ 2079 साउन 1 गतेदेखि लागू भएको यो चाहिँ लागू भएको मिति हो है भनेपछि नेपालको हाल कार्यान्वयन भएको कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशन भनिएको छ अहिले जुन नयाँ रहेको छ जुन 2079 साउन 1 गतेदेखि लागू भएको हो त्यसपछि हेर्दै जाने भने यो पोइन्टलाई चाहिँ याद गरिराख्नु होला यो पोइन्ट एकदमै महत्त्वपूर्ण रहेको छ त्यसपछि जाउँ हामी 21 नम्बर पोइन्टतिर माछा पोखरीमा फ्री बोर्ड भन्नाले के बुझिन्छ त माछा पोखरीमा फ्री बोर्ड स्पिलवे मैले माथि भने फ्री बोर्ड भन्नाले चाहिँ पानीबाट डिलसम्मको उचाइ भन्ने बुझिन्छ पानीबाट चाहिँ डिलसम्मको उचाइ भन्ने चाहिँ स्पिलवे भनेर बुझिँदो रहेछ है यो कुराले त्यसरी बुझौँ त्यसपछि हामी अलिकति तलतिर जाउँ मत्स्य पालन व्यवसायमा दाना कति प्रतिशत खर्च हुन्छ भन्दा चाहिँ 60% चाहिँ दाना खर्च हुन्छ भने नेपालमा बर्ड फ्लू रोग विरुद्ध खोप दिइँदैन बर्ड फ्लू रोग विरुद्ध चाहिँ नेपालमा खोप दिइँदैन सिधै नष्ट नै गरिन्छ भन्न पनि सकिन्छ त्यसपछि निथलिङ स्ट्रेङ खोप चाहिँ एलआइसी अथवा लम्पी स्किन डिजिज रोग विरुद्ध लगाइन्छ निथलिङ स्ट्रेन भन्ने जुन खोप रहेको छ त्यो चाहिँ लम्पी स्किन डिजिजको रोग विरुद्ध लगाइन्छ भने मरेको कुखुराको सब परीक्षण गर्दा कलेजो फोक्सो अथवा फियो यो थियो नभएर फियो लगायत अन्य अङ्गमा सेतो रङको ट्युमर देखिएमा एभियन लिम्फोइड ल्युकोसिस एएलएल पनि भनिन्छ अथवा एभियन लिम्फोइड ल्युकोसिस रोगको शङ्का गर्न सकिन्छ भनेको छ यो पनि एकदमै महत्त्वपूर्ण रोग रहेको छ यसमध्येको पोल्ट्रीमा लाग्ने महत्त्वपूर्ण रोग रहेको छ यो रोगको बारेमा धेरै पटक सोधिएको प्रश्न छ भनेपछि सब परीक्षण गर्दा यसमा सम्झिनुपर्ने चाहिँ के छ भने ट्युमर फर्मिङ डिजिज भनेर पनि यसलाई चिनिने भइ नै हाल्यो र अर्को कुरा हेर्ने हो भनेदेखि कलेजो फोक्सो र फियोमो जस्ता अन्य अङ्गमा चाहिँ सेतो ट्युमर हुन्छ भनौँ सेतो रङको ट्युमर देखिने भयो भने चाहिँ एभियन लिम्फोइड ल्युकोसिसको नामले अथवा रोगको शङ्का लाग्न सक्छ त्यसपछि 26 नम्बर पोइन्टमा हेर्ने हो भने कुखुरामा पक्षघात भई एउटा खुट्टा अगाडि र अर्को खुट्टा पछाडि तन्काएर बस्ने जुन यो चाहिँ क्लासिक फर्मको अवस्थामा चाहिँ मरिक्स डिजिजमा हुन्छ क्लास मतलब यो मरिक्स डिजिजका नै 2-4 फर्म रहेका छन् र त्यो फर्म अन्तर्गत हेर्ने हो भनेदेखि चाहिँ कुखुरा पक्षघात भई एउटा खुट्टा अगाडि र अर्को खुट्टा पछाडि तन्काएर बस्ने भनेको चाहिँ क्लासिकल फर्ममा रहेको छ त्यसपछि 27 नम्बर पोइन्टमा रहेको छ मोरबिली भाइरस आर्याने भाइरस हो भनिएको छ भने मोरबिली भाइरसले चाहिँ आर्याने भाइरसको नामले चिनिन्छ
त्यसै अन्तर्गत हेर्ने हो भनेदेखि हामीले साल्मो नेलासिस डिजिज भनेको छ, जुन यो 28 नम्बर पोइन्टमा रहेको छ, यहाँ हेर्न सकिन्छ। साल्मोनेला डिजिज चाहिँ रोगी आमाको कुखुराबाट चल्लामा सर्दछ। यो साल्मोनेला जुन डिजिज रहेको छ यो चाहिँ कस्तो रोग हो भन्दा रोगी आमा मतलब जुन कुखुरा भयो त्यसपट्टि चाहिँ चल्लामा सर्न सक्ने रोग हो है यो। त्यसपछि अफ्रिकन स्वाइन फिभर हेर्ने हो भने 2079 2 2 पुष्टि भएको भनेको छ, भर्खरै देखिएको भनौँ, भर्खरै त के अब इन नै भइसकेको भनौँ, 2 महिना 2 गते देखिएको जुन 2079। त्यसपछि अफ्रिकन स्वाइन फिभरको रोग सर्ने माध्यम भनेको सप्टिक अथवा अर्निथोडोरस भन्छ, यसको माध्यमबाट चाहिँ सरेको पाइन्छ बढी मात्रामा। अफ्रिकन स्वाइन फिभर चाहिँ सप्टिकको माध्यमबाट पनि सर्ने गर्दछ, मैले सर्नेको कुरा गर्दैछु, सप्टिकको माध्यमबाट पनि सर्ने गर्दछ। त्यसपछि एक प्रकारको झिङ्गा अथवा बाइटिङ माइट्सको माध्यमबाट एपिफर्मल रोग सर्दछ, जुन यो एक प्रकारको झिङ्गा जुनलाई चाहिँ बाइटिङ मिट्सको नामले पनि चिनिन्छ भने यसको माध्यमबाट पनि यो एपिफर्मल नामक डिजिज चाहिँ सर्दछ एक पशुबाट अर्को पशुमा। त्यसपछि बर्सा अफ फाइब्रिसियस सुनिने भनेको गम्बरो अथवा इन्फेक्सियस बर्सल डिजिज अथवा आइबिडी पनि भनेर चिनिन्छ। यसमा चाहिँ एउटा सिम्टम्स के छ भने तपाईँलाई रोगको चिन्नको लागि चाहिँ वर्षा सुनिने कुन रोगमा हो भनेर एकदमै बढी मात्रामा सुनिन्छ र सोधेको पनि पाइन्छ। भनेपछि वर्षा अफ फाइब्रिसियस सुनिने भनेको चाहिँ कम्मर रोगमा हो। त्यसपछि एभियन एचएसिस केएनओ डब्लुएन नोन हो, यो भन्न खोजेको एभियन एचएसिस नोन एज फाउल कोलेरा डिजिज भनेको छ, र एभियन एचएसको नामले फाउल कोलेरा डिजिजलाई चिनिन्छ भन्न खोजेको है त। त्यसपछि चाहिँ हामी 34 नम्बर पोइन्टमा स्ट्रेप्टोमाइसिन इन्ट्रोफ्लोक्सासिन क्लोरोटेट्रा साइक्लिन एमोक्सासिलिन डोज रेट चाहिँ कति हो भन्दा 10 mg पर केजी बडेट अनुसार, यिनीहरू चारवटा मेडिसिन रहेको छ, यिनीहरूको चाहिँ डोज रेट हेऱ्यौँ भने स्ट्रेप्टोमाइसिन इन्ट्रोफ्लोक्सासिन क्लोरोटेट्रासाइक्लिन त्यसपछि एमोक्सासिलिन यिनीहरूको चाहिँ 10 mg पर केजी बडी वेट चाहिँ डोज रेट रहेको छ। त्यसपछि हामीले हेर्दै जाउँ यी पोइन्टहरू एकदमै महत्त्वपूर्ण पोइन्टहरू रहेका छन्। त्यसपछि रहेको छ फाउल पक्स भन्छ, फाउल पक्स इज अ भाइरल डिजिज, फाउल पक्स एक प्रकारको भाइरल डिजिज हो र कृषिमा संलग्न महिला भनेको कति प्रतिशत रहेका छन् भन्दा 72.8% रहेका छन् भने नेपालमा निजामतीसेवा दिवस 18 अगस्त 2004 मनाउन थालिएको, इङ्ग्लिस डेटमा हेर्ने भने 18 अगस्त 2004 मनाउन थालिएको हो। यदि तपाईँहरूले यसको नेपाली डेट थाहा भएमा कमेन्ट गर्नुहोला, नेपाली डेट थाहा नै होला, धेरै साथीले याद गर्नुभएको हुन्छ, इङ्ग्लिस डेटभन्दा नेपाली कुन हजुरलाई याद भएअनुसार कमेन्ट गर्न सक्नुहुनेछ र म सही अथवा गलत कुन त्यसको रिप्लाई दिने नै छु है। कृषिमा संलग्न महिला भनेको चाहिँ 72.8% रहेका छन्। त्यसपछि जिउभरि कत्ला हुनेलाई जर्मन कार्प र कत्ला नहुने अथवा कम कत्ला हुनेलाई चाहिँ इजरायली कार्प अथवा मिरर कार्प पनि भन्न सकिन्छ, किनभनेदेखि जिउभरि जसको धेरै कत्ला छ त्यो चाहिँ जर्मन काप हो, जर्मन कापको चाहिँ सानो धेरै कत्ला भएको नै मान्न सकिन्छ र कम कत्ला भएको अथवा नभएको भनेर चाहिँ मिरर कापलाई पनि चिनिन्छ हामीले। त्यसपछि पशु चिकित्सक अनुसूची सात अनुसार चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारभित्र पर्दछ भनेको छ, जुन भेटनरी सेवा भनौँ अथवा पशु चिकित्सक भन्न सकिन्छ, अनुसूची सात अनुसार चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारभित्र पर्दछ। अनुसूची सातमा सङ्घ र प्रदेशको अधिकार, त्यसपछि अनुसूची आठमा रहेको छ स्थानीय तहको अधिकार, अप्सन अथवा अनुसूची नौमा चाहिँ रहेको छ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। त्यसपछि 40 नम्बर पोइन्टमा रहेको छ पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2057 श्रावण 1 गतेबाट लागू भएको है, पशु स्वास्थ्य तथा पशु सेवा ऐन चाहिँ 2057 श्रावण 1 देशभर लागू भएको भन्न सकिन्छ, नेपालभर चाहिँ लागू भएको हो। त्यसपछि 41 नम्बर पोइन्टमा रहेको छ पशु स्वास्थ्य तथा पशु सेवा व्यावसायिक परिषद ऐन 2079 असोज 3 गतेबाट राजपत्रमा प्रकाशित भएको, 2079 अथवा 2079 असोज 3 चाहिँ राजपत्रमा प्रकाशित भएको पशु स्वास्थ्य तथा पशु सेवा व्यावसायिक परिषद, यो चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यावसायिक परिषदको कुरा भइरहेको छ है, 2079 असोज 3 गते। त्यसपछि मिनिस्ट्री अफ एग्रिकल्चर एन्ड लाइफ स्टक डेभलपमेन्ट अथवा एमओएलडी भनेर चिनिन्छ, हजुरलाई यस सम्बन्धीको डाटा चाहिएमा एमओएलडीको डाटा पनि हामीसँग रहेको छ, कलेक्सन गरिएको छ, त्यो पनि लिन सक्नुहुनेछ, जुन मैले प्रदेशको निजामतीको पिडिएफ भनेको थिएँ हजुरलाई, त्यो हजुरले वेबसाइटहरूमा भेटाउनुहुन सायदै, किनभने त्यहाँबाट अहिले केही प्रब्लम आइरहेको छ वेबसाइटमा पनि, हजुरले भेटाउन सक्नुहुन्न है त। त्यसपछि
43 नम्बर पॉइंटमा रहेको छ हाम्रो 43 नम्बर पॉइंटमा के रहेको छ भने पशु सेवा विभाग अन्तर्गत उपमहानिर्देशक भनेको छ जुन उपमहानिर्देशक चाहिँ रहेको छ जो तीन जना रहने व्यवस्था रहेको छ भनेको महाशाखा प्रमुखको रूपमा चाहिँ उपमहानिर्देशक चाहिँ तीन जना रहने व्यवस्था रहेको छ त्यसैगरी 44 नम्बर पॉइंटमा भनिएको छ सहकारी ऐन 2074 अनुसार सहकारीको सदस्य हुन 16 वर्ष पुगेको हुनुपर्छ सदस्य हुनको लागि चाहिँ सहकारी ऐन 2074 अनुसार चाहिँ 18 वर्ष हैन 16 वर्ष पुरा भएको हुनुपर्छ भनेर उल्लेख गरिएको छ त्यसपछि अन्तिम प्रश्न रहेको छ हामीसँग एउटा नेपालको कुल गृहस्थ उत्पादनमा सहकारीको 3% योगदान रहेको छ जुन यो सहकारी ऐन 16 वर्ष पुरा हुनुपर्छ र कुल गृहस्थ उत्पादनमा सहकारीको 3% योगदान रहेको छ भनिएको छ आजका टर्म्सहरू र प्रश्नहरू कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र फेरि पनि विशेष जानकारीको साथ म उपस्थित हुने नै छु हस्त धन्यवाद नमस्कार